नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म पुष्पा श्रीकार्की। सुरुमा मुख्य समाचार। बाढी पहिरो पीडितका लागि थप राहतको व्यवस्था गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। घर बनाउने ठाउँ नहुनेलाई वैकल्पिक व्यवस्था गर्ने आश्वासन। न्यायालयको सुधारको लागि आवश्यक परे त्याग गर्न सक्नुपर्ने नेपाल बारका अध्यक्ष श्रेष्ठको भनाई। न्यायालयलाई निष्पक्ष बनाउन आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी। स्वदेशमा रोजगारी नपाएपछि नेपाली युवाका लागि वैदेशिक रोजगार बाध्यता बन्दै पैसा कमाउन गएकाहरू बाकसमा फर्कनु पर्ने कहाली लाग्दो अवस्था अन्त्य हुन सकेन। माओवादी अध्यक्ष दाहाल र नेकपा एसका अध्यक्ष नेपालले आगामी चुनाव जित्न नसक्ने एमाले अध्यक्ष ओलीको टोकुवा। अन्य सबैलाई पार्टीमा ठाउँ भए पनि नेपाललाई नभएको भनाई। सभापति देउवा सहितको नेतृत्वले पार्टीलाई बेथितिमा राखेको काङ्ग्रेस नेता प्रकाश मान सिंहको आरोप। पार्टीलाई गुटबन्दीबाट मुक्त गर्नु अहिलेको आवश्यकता रहेको जिकिर। इन्डोनेसियाका पूर्व राष्ट्रपति सुकार्नोकी छोरी सुकमावती सुकार्नो पुत्रीले इस्लाम धर्म त्यागेर हिन्दू धर्म अपनाउने। सुकार्नो पुत्रीलाई हिन्दू धर्मको राम्रो जानकारी रहेको भनाई। र आइसिसी टी20 विश्वकप क्रिकेटमा भारतमाथि पाकिस्तानको ऐतिहासिक जित। पाकिस्तानसँग भारत 10 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो पीडितको लागि थप राहतको व्यवस्था गर्ने बताउनु भएको छ। इलाम र पाँचथरको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणपछि पाँचथरको फाल्गु नन्द गाउँपालिकाको जलसिंह माविमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले चाँडै मन्त्री परिषदको बैठक राखेर राहत सम्बन्धी थप निर्णय लिने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले सरकारले यसअघि नै मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरिसकेको स्मरण गर्दै सरकारले थप राहतको व्यवस्था गर्ने घोषणा गर्नु भएको छ। उहाँले पहिरोले घर बनाउने ठाउँ नहुनेलाई जग्गा जमिन दिएर भए पनि घर बनाइदिने र घर भत्किएकाहरूलाई घर बनाउन मद्दत गर्ने आश्वासन दिनुभयो। बेमौसममा परेको पानीले मेचीदेखि महाकालीसम्म ठूलो क्षति पुर्याएको बताउँदै सरकार पीडितहरूको साथमा रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले बाढी पहिरो प्रभावित क्षेत्रका नागरिकलाई एकै ठाउँमा बसोबास गर्ने व्यवस्था मिलाउने वा नयाँ सहर बनाउने विषयमा सोचिरहेको पनि बताउनुभयो। यो काम गरेपछि यसका लागि हामी प्लान बनाएको पछाडि चाहिँ एउटा चाहिँ हामीले यसका लागि चाहिँ घर बनाउनुदेखि भोग्नु जस्तो खातामा त्यस्तै कुराहरूलाई पनि हामी गर्ने पार्टीले सरकार सोचेको छ। फरक प्रसङ्गमा देउवाले नेपाली काङ्ग्रेसको महाधिवेशन तोकिएको मितिमा हुने समेत दाबी गर्नुभयो। काङ्ग्रेस कार्यकर्तालाई छुट्टै सम्बोधन गरेका देउवाले 2-4 दिन यताउता भए पनि महाधिवेशन गर्ने बताउनु भएको थियो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो प्रभावित कर्णाली प्रदेशको स्थलगत अवलोकन नगरेकोमा आपत्ति जनाउनु भएको छ। हुम्लाका सांसद महतले आफूले आग्रह गर्दा पनि प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्मा सुदूरपश्चिम प्रदेश पुगेर पनि नजिकैको कर्णाली प्रदेश नपुगेकोमा आक्रोश व्यक्त गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उहाँले कर्णाली प्रदेशमा बाढी पहिरोका कारण ठूलो अन्न बाली नष्ट हुँदा स्थलगत अवलोकनका लागि नजाने प्रधानमन्त्री सुदूरपश्चिममा भने आफ्नो निर्वाचन क्षेत्र भएर गएको आरोप समेत लगाउनुभयो। एकचोटि यस्तो गएर सान्त्वना दिएर आए पनि हुन्थ्यो नि। कर्णालीमा मान्छे बस्दैनन्, कर्णालीमा जनतै बस्दैनन् क्या, खालि पश्चिममा मात्र प्रधानमन्त्री जहाँ छ वहीँ मान्छे बस्छन्, त्यही मात्र दुःख पीडा हो, अरू पीडा छैन।
म त भौतिक मन्त्री पनि जानु गएर अघि भन्दा जानु गएर रहन्छ त्यसो भए हामीलाई हाम्रो पीडा हुन्छ मैले त्यो कुरा राखेँ। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद गणेश कुमार पहाडीले बाढी पहिरोले अवरुद्ध सडक तत्काल मर्मत गराउन सरकारसँग माग गर्नुभयो। उहाँले मनाङ, बाजुरा र बझाङ जिल्लाको यातायात ठप्प भएकाले त्यसलाई तत्काल सञ्चालन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सचेत गराउनु भएको छ। र यसमा चाहिँ अस्थायी रूपमा भए पनि हामीले चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्ने र यसपछि स्थायी चाहिँ पूर्वाधार विकासको क्षेत्रमा त अलिकति योजना बनाएर जानुपर्छ। यी 3टा जिल्लामा चाहिँ चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्नुको लागि विशेष ध्यान दिएर अगाडि बढोस् भन्ने म राख्न चाहन्छु। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले 8-10 दिनभित्र बाढी पहिरोले अवरुद्ध सबै सडकहरू सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले अवरुद्ध सडक सुचारू गराउने काममा तीव्रता दिन पनि मातहतका सबै निकायलाई सचेत गराउनुभयो। मन्त्री यादवले जनशक्ति र स्रोत साधनको अभावमा सरकारले अवरुद्ध सडक खुलाउनका लागि सोचे जस्तो गरेर काम गर्न नसकेको यथार्थ बुझिदिन आग्रह गर्नु। अहिले अवरोध भएको बाटोहरूमा तुरन्तै के कसरी गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान पनि आकर्षण भएकै हो। अलिकति सबै तयारी गर्दाखेरि अब जस्तो अहिले हेर्यौँ नि त्यो बाटो त अलिकति लाग्छ होला 8-10 दिन तयारी गर्न हिँड्नलाई पनि। मन्त्री यादवले अवरुद्ध सडक खुलाउनका लागि छुट्टै संयन्त्रको जरुरी रहेको बताउनुभयो। उहाँले स्थानीय, प्रदेश र संघीय सरकारले आआफ्नो दायित्वको सडक निर्माणमा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले स्वतन्त्र न्यायालयको सुधारको लागि आवश्यक परे आफ्नो ठाउँबाट त्याग गर्न सक्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतमा आइतबार प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरासँगको छलफलमा अध्यक्ष श्रेष्ठले स्वतन्त्र न्यायालयको सुधारको लागि आवश्यक परे आफ्नो ठाउँबाट त्याग गर्न सक्नुपर्ने बताउनु भएको हो। न्यायपालिकामा विकृति, बेसंगति, भ्रष्टाचार, अनियमितता र बिचौलियालाई रोक्ने प्रसङ्गमा प्रधान न्यायाधीश राणाको राजीनामाको कुरा आएको बताउँदै उहाँले आवश्यक परे प्रधान न्यायाधीशले छोड्नुपर्ने बताउनु भएको छ। उहाँले न्यायालयलाई निष्पक्ष बनाउन बारले आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिँदै एक व्यक्तिले संस्थालाई मजबुत बनाउन त्याग गर्नुपर्न सक्ने पनि बताउनु भयो। त्यो चीज रोक्नको लागि निकास दिने कुरा चाहिँ निकास मागिएको कुरा छन्, कसै राजीनामाको कुरा त्यो प्रसङ्गमा आएका हुन्। नेपाल बार एसोसिएसन जिम्मेवार संस्था भएको हुनाले उसले उठाएका कदम न्यायपालिकालाई सुधार गर्नको लागि हुन्छ। त्यसमा हुनसक्छ प्रधान न्यायाधीशले छोड्नुपर्ने हुनसक्छ नेपाल बारले आन्दोलन गर्नुपर्ने हुनसक्छ। छलफलमा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीश सचिनुपर्ने बताउनु भएको थियो। उहाँले प्रधान न्यायाधीशले सरकारमा भाग खोजेर आफन्तलाई मन्त्री नियुक्त गरेको कुरा अस्वीकार गर्नुभएको भन्दै यसको बारेमा सोमबार बस्ने फुलकोटमा छलफल गरिने बताउनु भयो। र फुलकोटको बैठकमा यहाँहरू नेपाल बार एसोसिएसन हामीहरूलाई पनि आमन्त्रण गर्छौँ र त्यसमा अहिले उठेका जति पनि कुराहरू छन् यी सबै कुराहरूमा के अरे माननीय न्यायाधीशहरूले पनि राख्नुहुन्छ, तपाईँहरू बारले पनि राखोस् र हामी एउटा निष्कर्षमा पुगेर त्यस पछाडि यसका सुधारका उसमा कहाँ कहिले तिथि मितिसहित त्यसमा जाउँला। त्यो नसकिने अवस्था भयो अथवा कतैबाट केही भयो भने त्यस अनुसारको नेपाल बार एसोसिएसन जो न्यायपालिकाको वाचडग हो, वाचडगले आफ्नो भूमिका गर्न त स्वतन्त्रै हुन्छ। महासचिव पौडेलले पहिलेका खराबीलाई सुधार गर्नको लागि प्रधान न्यायाधीशलाई सोधेको र प्रधान न्यायाधीश राणाले सकारात्मक प्रतिक्रिया दिनुभएको बताउनु भएको छ। उहाँले फुलकोटको बैठक सोमबार बोलाएका जानकारी दिँदै त्यस बैठकमा समसामयिक कुराहरूको छलफल गर्ने पनि बताउनु भएको छ। स्वदेशमा रोजगारी नपाएपछि विदेशिनीहरूको लामो लाइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनहुँ देखिन्छ।
परिवारको सुखका लागि ऋणको भारी बोकेर विदेशिने नेपालीहरूले विदेशमा पनि अनेक दुःख कष्ट सहनु परेको छ। यस्तो सस्तो श्रम गर्नुपर्ने, यौन तथा शारीरिक शोषणमा पर्नुपर्ने बाध्यतादेखि अनाहकमा ज्यान गुमाउनु पर्ने नियति वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोगिरहेका छन्। नागरिकहरूलाई स्वदेशमै गरी खाने वातावरण नदिने राज्यले विदेशिएका नागरिकहरू कस्तो अवस्थामा छन् भन्ने बारे चासो समेत देखाउन भ्याउँदैनन्। वैदेशिक रोजगार नेपालीहरूको बाध्यता हो। स्वदेशमा जति भौतारिए पनि खोजे जस्तो काम पाउन मुस्किल छ। यही बाध्यताका कारण परिवारको खुशीका लागि नेपाली युवा वर्ग विदेशिन बाध्य छ। खाडी मुलुक होस् वा अध्ययनका लागि भन्दै युरोप र अमेरिकी मुलुक जहाँ भए पनि काम खोज्न जानुपर्ने अवस्था छ। अझ पछिल्लो समय त एसियाकै कतिपय देश नेपालका लागि आकर्षक रोजगारीको गन्तव्य बनिरहेका छन्। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्दै जाँदा देशभित्र गाउँ गाउँ खाली भइसके। गाउँ घरमा कि त वृद्ध वृद्धा कि महिला कि बालबालिका देखिन्छन्। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने महिलाहरूको संख्या समेत दिन प्रतिदिन बढिरहेको छ। आधुनिक जीवनशैली र महँगो स्वास्थ्य शिक्षा जस्ता कारणले नेपालमा इमानदार तरिकाले दैनिकी चलाउन साँच्चै गाह्रो छ। त्यही कारणले होला युवा वर्ग जुनसुकै शर्तमा पनि विदेशिन चाहन्छ। आफन्त परिवार र समाजले पनि छोराछोरी विदेशमा हुनुलाई सानमानसँग जोडेर हेर्ने गरेका छन्। यस्तो प्रवृत्तिले 12 कक्षा पास भएका युवा युवतीहरूमा विदेश जानुपर्ने एक प्रकारको मानसिक दबाव परेको छ। समाजले नै वैदेशिक रोजगारीलाई सामाजिक र आर्थिक हैसियतसँग जोडेर हेर्ने गरेको छ। यो ज्यादै दुःखद पक्ष हो। नेपालमा श्रमको सम्मान छैन। सामान्य काम गर्ने आफन्तलाई हेर्ने दृष्टिकोण समेत ठिक छैन। अर्कोतर्फ विदेशमा जस्तो सुकै काम गरे पनि अपमान गर्ने कोही हुँदैन। श्रमको सबैले सम्मान गर्छन्। नेपालीहरू विदेशिनुको एउटा प्रमुख कारण पनि यही हो। देशभित्र महँगी बढेर शास्ति खेप्नु परेको छ। सामान्य नागरिकको दैनिकी निकै कष्टकर बनेको छ। त्यस्तो बेला युवाहरूले वैदेशिक रोजगारीलाई नै उत्तम विकल्प देखिरहेका छन्। वैदेशिक रोजगारीमा जाने अधिकांश युवाहरू 25 देखि 35 वर्ष उमेर समूहका छन्। तर पछिल्लो समय +2 सक्ने बित्तिकै विदेश जान खोज्ने युवा युवतीको संख्या अधिक छ। यस अर्थमा देशको ऊर्जावान जनशक्ति अरू देशको विकासमा खटिएको छ। नेतृत्वले यसमा कहिले पनि चासो राख्दैन। एकातिर देशमा औद्योगिक क्षेत्रमा लगानी गर्न पर्याप्त पुँजी छैन। नेतृत्वसँग युवा वर्गलाई रोजगारी दिने आधार समेत छैन। अर्कोतर्फ भएको जनशक्ति विदेश पलायन भइरहेको छ। यस्तो अवस्थामा देश विकास गर्छु भनेर भन्नु नेतृत्वको कोरा कल्पना मात्र हो। यहाँसम्म कि आफ्ना नागरिकहरूले ज्यान जोखिममा राखेर अर्काको देशमा सस्तोमा श्रम बेचिरहेकोमा हामी गर्व गरिरहेका छौं। परिवारको लालन पालन र शिक्षा दीक्षाका लागि अनेक हन्डर खाएर विदेशिनु अधिकांश नेपालीहरूको रहर नभएर बाध्यता हो भन्ने सबैले बुझेको छ। तर सिप नसिकी विदेश जाँदाको पीडा वैदेशिक रोजगारीमा जानेहरूलाई मात्र थाहा छ। देशभित्र रोजगारी दिन नसक्ने नेतृत्वले वैदेशिक रोजगारीमा जानेहरूलाई सिप सिकाएर पठाउन समेत सक्दैन। यति मात्र होइन, वैदेशिक रोजगारीमा गएका कतिपय नेपाली नागरिक बाकसमा फिर्ता हुने गरेका कहाली लाग्दा घटना हरेक दिन घटिरहेका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा मात्रै 1242 जनाले विदेशमा नै ज्यान गुमाए। यस अर्थमा वैदेशिक रोजगारीमा जानेहरू मध्ये दैनिक 3 जनाको मृत्यु हुने गरेको तथ्याङ्कले नै देखाउँछ। पछिल्लो 13 वर्षमा 9424 जनाको विभिन्न देशमा अकालमै ज्यान गएको सरकारी तथ्याङ्क छ। हृदयघात, आत्महत्या, सडक दुर्घटना, बिरामी, कार्यस्थलमा हुने दुर्घटनाबाट मृत्यु हुनु सामान्य जस्तै बनिसकेको छ। नेपालमै उद्यम गर्न सक्ने अवस्था हुन्थ्यो भने विदेशमा यसरी नेपालीहरूले ज्यान गुमाउनु पर्ने अवस्था आउँदैन थियो। नेताहरूले देशको अर्थतन्त्रमा योगदान पुर्याएकै कारण वैदेशिक रोजगारी र विदेशबाट आउने रेमिट्यान्सलाई ठिक हो भनेर भनिरहेका छन्। नागरिक आर्थिक रूपमा सबल हुने पक्ष राम्रो पनि हो, तर जीव धनको रक्षा नहुने गरी अव्यवस्थित र असुरक्षित रूपमा आफ्ना युवा वर्गले विभिन्न देशमा भोगेको पीडालाई नजरअन्दाज गर्न मिल्दैन। केही कमाउला, परिवारलाई खुसी दिउँला भनेर विदेशिएकाहरू बाकसमा फर्केका कहाली लाग्दा घटना यत्रतत्र छन्।
यो विषयमा सम्बन्धित सबै पक्ष गम्भीर हुन जरुरी छ। जुनसुकै देशमा पनि नागरिकलाई समस्या परे सरकारले सहयोग गर्न सक्नुपर्छ। नागरिकबाट कर मात्र उठाउने होइन, उनीहरूको अभिभावक पनि राज्य नै हो भन्ने अनुभूति गराउन सक्नुपर्छ। आज विश्वभर नेपालीहरू ठगिएका छन्, हेपिएका छन्, अनाहकमा मृत्युवरण गरिरहेका छन्, तर राज्यको ध्यान यसतर्फ जान सकेको छैन। आफ्नो ऊर्जाशील युवा वर्गलाई विदेश पठाएर देशभित्र लुटतन्त्र मचाउने प्रवृत्तिका कारण आज देश र जनताले ठूलो मूल्य चुकाउनु परेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनाव नजित्ने दावी गर्नु भएको छ। आइतबार एमाले झापा जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूहरूले जिताइदिएको सांसद संख्या गनेर प्रचण्ड माधवले संसदमा फाटीफुर्ती गरेको भन्दै उहाँहरूले आगामी निर्वाचनमा नजित्ने दावी गर्नु भएको हो। माधव नेपाल चुनाव नउठ्ने र समानुपातिकमा बस्ने जिकिर गर्दै अध्यक्ष ओलीले समानुपातिकमा पनि नेपालको मत नआउने उहाँले तर्क गर्नु भएको छ। उहाँले दुवै नेतालाई आगामी चुनाव जितेर देखाउन पनि चुनौती दिनु भएको छ। अध्यक्ष नेपालले वर्तमान सत्ता गठबन्धनलाई विध्वंसकारी, विनाशकारी र अस्थिरता ल्याउने तत्त्वको संज्ञा दिँदै गठबन्धनलाई कसैले मत नहाल्ने बताउनु भयो। जनस्तरमा जाँदा यिनलाई मोर्चा बनाउन् कि मर्चा हालुन् कि जेसुकै गरून्, कसले भोट दिन्छ? कसले भोट दिन्छ यिनलाई? अब यी विध्वंसकारी तत्त्व हुन्, यी विनाशकारी तत्त्व हुन्, यी भड्काउने तत्त्वहरू हुन्, अस्थिरता ल्याउने तत्त्वहरू हुन्, स्थिरता बनाउने तत्त्व होइन। कसले यिनलाई दिन्छ? यिनलाई अब भन्छन् जाऊ न अदालत, परमादेश लिएर आऊ। हामी कहाँ किन आएको? अध्यक्ष ओलीले अरू नेताहरूलाई एमालेमा फर्किन आग्रह गर्दै माधव नेपाललाई भने एमालेले नलिने स्पष्ट पार्नुभयो। माधव नेपाल देशी विदेशी प्रतिक्रियावादीहरूको सेवामा र उनीहरूसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न हिँडेको उहाँको आरोप छ। माधव नेपाल जस्ता देशी विदेशी प्रतिक्रियावादीहरूको सेवामा उनीहरूसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न हिँड्नेहरूका लागि यो पार्टी होइन। बिग्रिएका पति तत्त्वहरूका लागि यो पार्टी होइन। उहाँले सबै वामपन्थी, कम्युनिस्ट, लोकतान्त्रिक तथा प्रजातन्त्रवादीहरूलाई एमालेमा समाहित हुन आह्वान पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सामाजिक विभेद रुचाउने तथा उत्पीडन र अत्याचारलाई पुनस्थापित गर्न चाहनेहरूले माओवादीको विरोध गरेको आरोप लगाउनु भएको छ। पद्मलाल विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले सामाजिक विभेदलाई रुचाउने तथा सामन्ती उत्पीडन र अत्याचारलाई पुनस्थापित गर्न चाहनेहरूले माओवादीको विरोध गरिरहेको आरोप लगाउनु भएको हो। माओवादी दलित, जनजाति, आदिवासी तथा महिलाको हक अधिकारको निम्ति लडेको भन्दै उहाँले दलित समुदायले यो कुरा नबुझिदिँदा आफूलाई नमिठो लाग्ने तर्क गर्नुभयो। भनेर हामी लडाईँ लड्यौँ। अहिले त्यो वर्ग समुदाय पनि जानेर अथवा नजानेर तिनै आफ्नलाई नै अत्याचार गर्नेहरूको पछि पछि लाएर ताली पिट्दै हिँडेको देख्दा मलाई कहिलेकाहीँ बडो नमिठो लाग्छ। हेर्नुहोस् के भयो होला, मान्छे के भएको होला भने जस्तो महसुस हुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले माओवादी आन्दोलनमा जातीय विभेद हटाउन अन्तर्जातीय विवाह गर्ने रोल्पा रुकुम जस्ता ठाउँहरू जहाँ सबभन्दा बढी दलितहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै नेता कार्यकर्ताहरू जन्मे, धेरै त्यस खालका विद्रोहका कीर्तिमानहरू कायम भए, अन्तर्जातीय विवाहहरू भए, त्यही अहिले दलित केटासँग प्रेम गरेको
विषयलाई लिएर केही दलित युवाहरू र अन्य युवाहरू मारिए त्यही ठाउँमा मेरो लागि यो निकै ठुलो पीडाको विषय भएको छ। उहाँले कतिपयले जातीय विभेदको अन्त्य गर्न भनी भएको विद्रोहलाई बदनाम गर्न र संघीयता उल्ट्याउन चाहेको पनि बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवा सहितका नेतृत्वले पार्टीलाई बेतिथीमा राखेको आरोप लगाउनु भएको छ। आइतबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता सिंहले 13औं महाधिवेशनबाट चुनिएका पदाधिकारी र पार्टी सभापतिले नेपाली कांग्रेसलाई बेतिथीमा राखेको आरोप लगाउनु भएको हो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्वमा कब्जा गर्ने निहित उद्देश्यले अहिले पार्टीलाई नै अस्तव्यस्त पारेको बताउँदै कांग्रेसलाई सबल बनाउन र गुटबन्दीबाट मुक्त गर्नु अहिलेको आवश्यकता भएको बताउनु भएको छ। उहाँले पार्टी सभापति देउवा कांग्रेसलाई गतिशील बनाउन असक्षम साबित भइरहेको आरोप पनि लगाउनु भएको थियो। नेता सिंहले मधेसमा नागरिकता दिन ढिलासुस्ती गरिएको बताउँदै यसलाई समाधान गर्न संविधानको मर्म र ऐन अनुसार काम गर्नुपर्ने बताउनुभयो। सुस्तीको जुन गरिरहेको छ संविधानको भावना र मर्म ऐनहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्नेमा पनि ढिला सुस्ती भइरहेको छ। यस्ता मुद्दाहरू राष्ट्रिय मुद्दा जसले कि मधेसलाई पनि पिरोडी लिइरहेको छ, आम नेपाली जनताले चाहिँ पिरोडी लिएका मुद्दाहरूलाई चाहिँ अब चाँडो से चाँडो टुङ्गोमा पुर्याएर जीवनलाई चाहिँ के हो भन्दाखेरि हरेक नेपालीको जीवन एउटा भनौँ न चाहना चाहिँ के हो भन्दाखेरि अलि चाहिँ हरेक नेपालीको जीवन र जीविकोपार्जन चाहिँ सहज होस् भन्ने चाहिँ चाहना छ। नेता सिंहले मधेसमा देखिएको नागरिकता सहितको समस्याहरूलाई अविलम्ब सरकारले समाधान गर्नुपर्नेमा जोड दिँदै कांग्रेसको कमजोरीको कारणले कम्युनिस्ट सत्तामा आएको र अहिले पनि कांग्रेसले आफ्नो आचरण सुधार गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री भीम रावलले नेपालले कूटनीतिक क्षेत्रलाई सबैभन्दा सुदृढ बनाउनु पर्नेमा जोड दिनु भएको छ। उपाध्यक्ष रावलले देशको पहिचानलाई विश्व सामु पुर्याउन पनि देशले कूटनीतिक क्षेत्रलाई सुदृढ बनाउनु पर्ने आवश्यकता उल्याउनु भएको हो। संयुक्त राष्ट्र संघको स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालमा कूटनीतिक सम्बन्ध पनि नजान्नेहरू राजदूत भएर विभिन्न देश गएको देख्दा आफूलाई दुःख लाग्ने गरेको बताउनुभयो। जसलाई कूटनीतिको कला हुँदैन, जो कुनै देशको अगाडि यो मेरो देश नेपाल हो, मेरो देशको हितमा यो हुनुपर्छ भनेर बोल्न सक्दैन। मलाई गृहमन्त्री हुँदाको एउटा अनुभव छ। म सिङ्गापुरमा संयुक्त राष्ट्रको गृहमन्त्रीहरूको एउटा सम्मेलनमा भाग लिन गएको थिएँ। त्यहाँ मलाई देखेर जापान जस्तो देश, जर्मन जस्तो देश, विभिन्न देशका गृहमन्त्री आयो भने हेलो आर यु फ्रम नेपाल? यस आई एम। कतिपय मान्छेहरू भन्छन् देशको पहिचान चाहिँदैन, मेरो मात्रै चाहियो। म भन्छु देशको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कसैको पहिचान भेटिने कुरा असम्भव छ। उपाध्यक्ष रावलले विश्व शान्तिका लागि परिचालित हुने सुरक्षाकर्मीहरूको सेवा र सुरक्षाको उचित व्यवस्थापनमा पनि संयुक्त राष्ट्र संघसँग पहल गर्न सरकारलाई सुझाव दिनुभयो। प्रदेश 1 को प्रदेश सभाको बैठक आगामी कार्तिक 15 गतेसम्मको लागि स्थगित भएको छ। सभामुख प्रदीप कुमार भण्डारीले दलहरूसँगको परामर्शपछि कार्तिक 15 गते सोमबार दिउँसो 12:30 बजेसम्मको लागि बैठक स्थगित गर्नु भएको हो। प्रदेश सभामा मुख्यमन्त्री भीमप्रसाद आचार्यको विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान हुने कार्यसूची थियो। सत्तारूढ एमाले र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको माग अनुसार नै बैठक स्थगित भएको हो। एमाले र कांग्रेसले पार्टीको आन्तरिक कारण देखाउँदै प्रदेश सभाको बैठक स्थगित
स्थगित गर्न माग गरेका थिए। कांग्रेस प्रदेश 1 ले सभापति शेरबहादुर देउवा प्रदेश 1 का बाढी प्रभावित क्षेत्रको भ्रमणमा गएको कारण बैठक रोक्न माग गरेको थियो भने एमाले कार्तिक 9 गते पालिका अधिवेशन, 11 गते स्थायी कमिटी बैठक र 13 गते केन्द्रीय कमिटीको बैठक भएकाले त्यसपछि मात्रै बैठक राख्न माग गरेको थियो। भदौ 9 मा मुख्यमन्त्री नियुक्त हुनुभएका आचार्य नेकपा एमाले विभाजनपछि अल्पमतमा हुनुहुन्छ। कुल 93 सदस्य रहेको प्रदेश सभामा सत्तारूढ एमालेका 41 सांसद रहेका छन्। 1 जना सभामुख र 1 जना फरार सांसद घटाउँदा उसको मत संख्या 39 मात्रै हुन्छ। संसदमा सामान्य बहुमत सिद्ध गर्न 47 मत आवश्यक पर्छ। विपक्षी गठबन्धनमा कांग्रेसका 21, माओवादी केन्द्रका 15, एकीकृत समाजवादीका 10 र जसपाका 3 जना गरी 49 जना सांसद रहेका छन्। जलविद्युत आयोजनाहरूको सर्वेक्षण तथा उत्पादन अनुमति पत्र र विद्युत खरिद बिक्री सम्झौतामाथि सरकारले प्रतिबन्ध लगाएको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले आपत्ति जनाएको छ। सरकारवाला निकायसँग छलफल नै नगरी सरकारले मुख्य सचिव स्तरीय निर्णयबारे जलविद्युत आयोजनाहरूको सर्वेक्षण तथा उत्पादन अनुमति पत्र साथै विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै इपानले आपत्ति जनाएको हो। इपानले सो निर्णय सच्याउन माग पनि गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले सरकारको सो निर्णयले जलविद्युतमा लगानी गरिरहेका संस्था तथा व्यक्तिहरूको मनोभावनामा आँच आउने भन्दै निर्णय पुनरावलोकनको माग गरेको हो। इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले सरकारले विद्युत खपत बढाउन सहुलियत दरमा विद्युतीय चुलो वितरण गर्नुपर्ने, विद्युतीय सरकारी साधनको प्रयोगमा वृद्धि गर्नुपर्ने, उपभोक्ताहरूलाई सस्तोमा विद्युत उपलब्ध गराउनुपर्ने बताउनुभयो। उहाँले विद्युत आच व्यापारमा निजी क्षेत्रलाई समावेश गर्न र खुला विद्युत व्यापार नीति कार्यान्वयन गर्न आग्रह गर्नुभयो। सरकारले भन्छ मात्रै बनाइराखेको थियो बिजुली जलविद्युत भने आज निजी क्षेत्र आएर चाहिँ सरकारभन्दा बढ्ता बनायो भने आज व्यापारमा नै ढोका खोलिदिन्छ भने हामी चाहिँ त्यो व्यापार गर्न तयार छौँ र यो समस्याबाट चाहिँ देशलाई मुक्त गराउन हामी तयार छौँ। इपानले अन्तर्देशीय विद्युत व्यापार नीति निर्माण गर्न तथा गुणस्तरीय विद्युत प्रसारण लाइनहरू विस्तार गरी छिमेकी मुलुकहरूमा विद्युत बिक्री वितरण गर्न र ट्रान्समिसनको बिलिङ शुल्क सम्बन्धी नीति नियम निर्माण गर्न सरकारलाई सुझाव दिएको छ। जलविद्युत उत्पादकहरूको लगानीको सुनिश्चितता गर्न पनि इपानले माग गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले बाढी, पहिरो र डुबानबाट प्रभावित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई छुट्टै राहत दिने विषयमा छलफल सुरु गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफ्नो मन्त्रालयसँग प्रत्यक्ष सरोकार राख्ने बाढी, पहिरो, डुबान लगायतका विपदमा परेकाहरूलाई राहत दिने विषयमा छलफल सुरु गरिएको बताउनु भएको छ। उहाँले त्यसको लागि स्थानीय सरकारसँग तथ्याङ्क लिएर मन्त्रालयसँग सरोकार राख्ने महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूलाई के गर्न सकिन्छ भन्ने विषयमा ठोस निर्णय लिने जानकारी समेत दिनुभयो। त्यो केही सकिन्छ कि त्यसमा हैन गर्ने स्थानीयले हो। त्यसको तथ्याङ्क सङ्कलन गरेर स्थानीयले दिएर यो त स्थानीय सरकार अहिले त सबै केन्द्रीकृतको कुरो पनि होइन, 3 तहको सरकारहरू छन् र यसको बढी दायित्व चाहिँ स्थानीय सरकारको हो। त्यो हुँदाहुँदै पनि कति रहेछ त्यसको सत्य तथ्य आँकडा हामी स्थानीयसँग लिएर हाम्रो सरोकार भएको कारणले स्थानीयसँग आँकडा लिएर त्यसमा चाहिँ के गर्न सकिन्छ त्यो कुराहरू चाहिँ छलफल गर्दैछौँ।
मन्त्री रेग्मीले सरकारले स्थलगत अवलोकन गरेरै बाढी पहिरो डुबान प्रभावितहरूलाई राहत दिने तयारी गरेको र त्यसको लागि प्रधानमन्त्री आफै स्थलगत अवलोकनमा जाने काम गरिरहनु भएको स्मरण पनि गराउनु भएको थियो। सुनसरीको इटहरीमा प्रमुख समस्याको रूपमा रहेको बाढी नियन्त्रण र ढल निकासको विषयमा सम्बन्धित निकायले ठोस पहल नगर्दा हरेक वर्ष मानवीय तथा भौतिक क्षति हुने गरेको छ। बाढी आएको समयमा मात्र राहत र यसको समाधान गर्ने प्रतिबद्धता जनाउने सरकारवाला निकाय अन्य समयमा मौन बस्दा स्थानीयले हरेक वर्ष यसको समस्या भोग्न बाध्य छन्। अविरल वर्षापछि आएको बाढीले सुनसरीको इटहरीमा मात्र 5 जनाको मृत्यु भइसकेको छ। यसअघि 2074 साल साउन 27 गतेको बाढीले इटहरीमा 6 जनाको ज्यान लिएको थियो भने सयौंको परिवार घरबार विहीन भएका थिए। मुख्यतः इटहरी उपमहानगरपालिकाका 3, 4, 6, 9 र 10 नम्बर वडा बढी प्रभावित भएका थिए। पछिल्लो समय इटहरीको प्रमुख समस्याको रूपमा रहेको बाढी र डुबानको समस्या पुनर्जागृति भएको छ। स्थानीय तहले निर्वाचन अगाडिदेखि नै सेरा खोला नियन्त्रणमा पहल कदमी गरे पनि अझै प्रभावकारी नियन्त्रण भएको छैन। जनप्रतिनिधि आएको 5 वर्षमा पनि बाढी नियन्त्रण र ढल निकासको विषयमा ठोस काम नदेखिएको यस वर्षको बाढीले प्रष्ट पारेको छ। 5 वर्षमा पनि बाढी र डुबानको समस्या पूरा गर्न नसकेको र जनप्रतिनिधिहरू औपचारिकतामै सीमित भएको देखिएको स्थानीयको गुनासो छ। परिपूर्ण त यो बाढीका भन्दा पनि यो विपत्तिका निमित्त एउटा पहिला अध्ययन गर्न पर्यो। एउटा चाहिँ दीर्घकालीन योजना बनाउनु पर्यो। कति बाढी आउन सक्छ, खोलामा कति क्युसेक पानी बग्छ, हाम्रो खोलाको फेद के हो स्टडी गर्नु पर्यो नि त। बाढी आयो रोडमा पानी गयो त्यसरी त भएन नि। घरभित्र पानी पस्यो मान्छे भयो, यो त फेरि पनि आउँछ। कति दिन चामल बाँड्ने हो। 4 वर्षको बीचमा धेरै सडक तथा पूर्वाधार निर्माण भए जसले पानी निकास रोकिएको छ। तर ठुलो बस्तीमा पनि ससाना ड्रेन बनाएर औपचारिकता पूरा गर्दा समस्या आएको देखिन्छ। विशेष गरी खोला नाला मिचेर निर्माण गरिएका भौतिक संरचनाले गर्दा यस्तो समस्या आएको र समस्या समाधानका लागि उपमहानगरपालिकाले कार्यदल बनाई के कति संरचना भत्काउनु पर्ने हो भन्ने विषयमा अध्ययन गरिरहेको इटहरी उपमहानगरपालिकाले जनाएको छ। खोला पैनी मिचेर संरचना निर्माण गरेको कारणले आज खोलाभन्दा 200 मिटर पर भएको घर पनि डुब्नुपर्ने स्थितिमा आएको छ। त्यसले गर्दा अब हामीले अहिले हाम्रो नगरपालिकाले एउटा चाहिँ कति खोला पैनी संरचना मिचिएको छ, कति फुटाउनुपर्छ भनेर एउटा कार्यदल गठन गरेर त्यो कार्यदलले अध्ययन पनि गरिरहेछ र अब त्यस्ता संरचनाहरूलाई फुटाएर भए पनि खोलालाई क्लियर गर्नुपर्छ भन्नेमा हामी पानीको आफ्नो बहावमा बग्न दियो भने यति ठुलो नोक्सानी हुँदैन भन्ने लागेर हामीले त्यो पनि निर्णय गरेर त्यो प्रक्रियालाई पनि हामीले अगाडि बढाएका छौँ। इटहरीमा जस्तै पूर्वका दमक, बिर्तामोड, विराटनगर, चन्द्रगढी, इनरुवा, रङ्गेली लगायत बजारले डुबानको समस्या भोग्दै आएको छन्। त्यसमा पनि इटहरीको प्रमुख समस्याको रूपमा बाढी र डुबान देखा परेको हो। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा 8वटा वाणिज्य बैंकको निक्षेप घटेको छ। नेपाल बैंकर्स एसोसिएसनको तथ्याङ्क अनुसार स्वदेशी र विदेशी मुद्राको संयुक्त निक्षेप 19 बैंकमा पनि बढेको छ। साउन, भदौ र असोज महिनामा 27 वाणिज्य बैंकमा समग्रमा कुल 63 अर्ब 74 करोड रुपियाँ निक्षेप थपिएको छ, जसमा स्वदेशी मुद्रामा जम्मा 34 अर्ब 68 करोड रुपियाँ थपिएको हो। साल मसान्तसम्म ती बैंकको कुल निक्षेप 42 खर्ब 4 अर्ब रुपियाँ रहेकोमा असोज मसान्तसम्म 42 खर्ब 68 अर्ब रुपियाँ पुगेको छ। सो अवधिमा सनराइज बैंकमा सबैभन्दा धेरै 21 अर्ब 90 करोड रुपियाँ निक्षेप थपिएको छ।
सानीमा एनसीसी, एनआईसी एसिया, त्यसै गरी नेपाल कुमारी र एनएनबी बैंकले पनि उल्लेख्य निक्षेप बढाएका छन्। राष्ट्रिय वाणिज्य बैंकको सबैभन्दा धेरै 24 अर्बले निक्षेप घटेको छ। कृषि विकास नेपाल बंगलादेश बैंकबाट पनि ठूलै निक्षेप घटेको छ। पछिल्लो समय निक्षेपभन्दा कर्जा प्रवाहको दर अत्याधिक बढेपछि यति बेला बैंकहरूमा लगानी योग्य रकमको चरम अभाव छ। एसोसिएसनका अनुसार पहिलो 3 महिनामा 63 अर्ब निक्षेप थपे पनि कर्जा प्रवाह भने 2 खर्ब 78 अर्बले बढेको छ। असार मसान्तसम्म 27 बैंकले कुल 37 खर्ब 20 अर्ब रुपियाँ कर्जा प्रवाह गरेकोमा असोज मसान्तसम्म आउँदा 39 खर्ब 98 अर्ब रुपियाँ पुगेको छ। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। बाढी पहिरो पीडितको लागि थप राहतको व्यवस्था गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। घर बनाउने ठाउँ नहुनेलाई वैकल्पिक व्यवस्था गर्ने आश्वासन। न्यायालयको सुधारका लागि आवश्यक परित्याग गर्न सक्नुपर्ने नेपाल बारका अध्यक्ष श्रेष्ठको भनाई। न्यायालयलाई निष्पक्ष बनाउन आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी। स्वदेशमा रोजगारी नपाएपछि नेपाली युवाको लागि वैदेशिक रोजगार बाध्यता बन्दै। पैसा कमाउन गएकाहरू बाकसमा फर्किनुपर्ने कहाली लाग्दो अवस्था अन्त्य हुन सकेन। माओवादी अध्यक्ष दाहाल र नेकपा यसका अध्यक्ष नेपालले आगामी चुनाव जित्न नसक्ने एमाले अध्यक्ष ओलीको ठोकुवा। अन्य सबैलाई पार्टीमा ठाउँ भए पनि नेपाललाई नभएको भनाई। सभापति देउवा सहितको नेतृत्वले पार्टीलाई बेथितिमा राखेको कांग्रेस नेता प्रकाशमान सिंहको आरोप। पार्टीलाई गुटबन्दीबाट मुक्त गर्नु अहिलेको आवश्यकता रहेको जिकिर। इन्डोनेसियाका पूर्व राष्ट्रपति सुकार्नोकी छोरी सुकमावती सुकार्नो पुत्रीले इस्लाम धर्म त्यागेर हिन्दू धर्म अपनाउने। सुकार्नो पुत्रीलाई हिन्दू धर्मको राम्रो जानकारी भएको भनाई। र आइसिसी टी20 विश्वकप क्रिकेटमा भारतमाथि पाकिस्तानको ऐतिहासिक जित। पाकिस्तानसँग भारत 10 विकेटले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।